नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र आजको भिडियोमा विशेष चर्चा रहनेछ, नेपाल क्रिकेट टिमले प्लेअफ खेल्ने भएको छ र प्लेअफ खेल्ने नेपालसँगै चार टिमको टुङ्गो पनि लागेको छ र कुन कुन टिमसँग र कहिले कहिले म्याच हुँदैछ प्लेअफका म्याचहरू। ग्लोबल क्वालिफायर्सबाट नेपाल क्रिकेट टिम समूह चरणबाट नै बाहिरिसकेपछि अब आयरल्यान्ड जस्ता टेस्ट नेसन राष्ट्रहरूसँग नेपाल क्रिकेट टिमले प्लेअफ खेल्दैछ र यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र अब प्लेअफका खेलहरूमा के युवा खेलाडीहरूलाई चान्स दिनुपर्छ, तपाईँको धारणा के छ, तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला। जिम्बाब्वेमा जारी आइसिसी विश्वकप छनौटमा नेपालसहित प्लेअफ खेल्ने चार टोलीको टुङ्गो लागेको छ। समूह एबाट नेपाल र अमेरिका तथा समूह बीबाट आयरल्यान्ड र युएई ने प्लेअफ खेल्ने भएका छन्। समूह चरणबाट बाहिरिने चार टोलीबीच 7-10 स्थानको लागि प्लेअफमा प्रतिस्पर्धा हुने भएको हो। 30 जुनदेखि 6 जुलाईसम्म हुने प्लेअफका खेलबाट 7-10 स्थान निर्धारण हुनेछ। दर्शक महानुभावहरु, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे, प्लेअफमा समूह एको 4 स्थानमा रहने टोलीले समूह बीको पुछारको टोलीसँग प्रतिस्पर्धा गर्ने छ भने समूह एको पुछारमा रहने टोलीले समूह बीको 4 स्थानमा रहने टोलीसँग प्रतिस्पर्धा गर्नेछ। दुवै खेलको विजेता टोलीले 7 स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्। पराजित हुने टोलीले 9 स्थानको लागि प्रतिस्पर्धा गर्नेछन्। नेपाल समूहमा 4 खेलमा 3 हार र 1 जितका साथ 2 अङ्कको साथ 4 स्थानमा रहेको छ। यसकारणले गर्दा अमेरिका सुरुवाती 3 खेलमा हारका साथ पुछारमा छ। मङ्गलबार युए र आयरल्यान्ड बीचको समूह चरणको अन्तिम खेल हुनेछ र उक्त खेलको विजेता टोली समूह बीको 4 र पराजित हुने टोली 5 स्थानमा रहँदै प्लेअफ खेल्नेछन्। र यो सँगै सुपर 6 पुग्ने टोलीको पनि टुङ्गो लागिसकेको छ। जिम्बाब्वे, श्रीलङ्का, स्कटल्यान्ड, नेदरल्यान्ड्स, वेस्ट इन्डिज र ओमान सुपर 6 पुगेका छन् दर्शक महानुभावहरू। र नेपाल भने सुपर 6 क्वालिफाई गर्न सकेन र एलिमिनेटेड भएको छ। र त्यस्तै गरी समूह चरणबाटै बाहिरिएसँगै अब प्लेअफका खेलहरू खेल्नेछन्। 2 खेलमा नेपाल क्रिकेट टिमले अब युवा खेलाडीहरूलाई स्थान दिनुपर्ने हुन्छ र सोमपाल कामीको ठाउँमा किशोर महतोले स्थान पाउनेछन् र त्यस्तै गरी अर्जुन साहबलाई स्थान दिएर हेर्नुपर्नेछ र त्यस्तै गरी ज्ञानेन्द्र मल्ललाई पनि स्थान दिएर हेर्नुपर्नेछ र प्रतीक जोशी लगायतका युवा खेलाडीहरूलाई पनि नेपाल क्रिकेट टिमले स्थान दिनेछ र उनीहरूलाई पनि केही एक्सपोजर प्राप्त हुन सक्नेछ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, तलको कमेन्ट बक्समा लेखिदिनु होला। केही युवा खेलाडीहरूलाई अब स्थान दिनु जरुरी छ कि अहिलेसम्म एक म्याचमा पनि स्थान नबनाएका खेलाडीहरूलाई एकचोटि चान्स दिएर हेर्नु जरुरी छ, सो बारेमा तपाईँको धारणा के छ कमेन्ट गरिदिनु होला। र नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। आयरल्यान्ड जस्तो टेस्ट नेसन राष्ट्रसँग नेपाल क्रिकेट टिमले खेल्दैछ, यसको लागि पनि बेस्ट अफ लक लेख्न नबिर्सिनु होला र च्यानललाई एक सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।